नमस्कार। एबिसी टेलिभिजनको कार्यक्रम एबिसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको एबिसी वाचमा हामीले कृषि प्रधान मुलुक नेपाल जुन अहिले एउटा कोरोना पछिको अवस्थामा जुन विश्वव्यापी रूपमा खाद्य सङ्कटको चेतावनी दिन थालिएको छ, त्यो अवस्थामा नेपालले लिनुपर्ने बाटो के हो, हाम्रो खाद्य सुरक्षाको अवस्था के हो, कृषिमा हामीले कसरी आत्मनिर्भरता प्राप्त गर्न सक्छौँ, कसरी हामी आत्मनिर्भर बन्न सक्छौँ, त्यसका लागि सरकारको नीति के हुनुपर्छ, रणनीति के हुनुपर्छ र कार्यक्रमहरू के हुनुपर्छ, यी यस्ता कुराहरूमा चाहिँ हामी अलिकति मिहिन ढङ्गले कुराकानी गर्नेछौँ। र आजको कार्यक्रममा हामीले निम्त्याएका छौँ पूर्व मन्त्री तथा राष्ट्रिय भूमि सुधार आयोगका अध्यक्ष केशव बडाल हुनुहुन्छ, जो चाहिँ कृषि र सहकारी आन्दोलनसँग झन्डै 4 दशकदेखि निरन्तर आबद्ध पनि हुनुहुन्छ। यहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छु। त्यस्तै गरेर वैज्ञानिक डाक्टर भोलामान सिंह हुनुहुन्छ, नेपालको प्रमुख अन्नबाली धान बालीको बारेमा विशेष दखल राख्नुहुन्छ र कृषि अनुसन्धानमा लामो समय व्यतीत गर्नुभएको छ। त्यस्तै गरी खाद्यका लागि कृषि कार्यक्रम, खाद्यका लागि कृषि अभियानका संयोजक उद्धव अधिकारी हुनुहुन्छ, जसले कृषक महासङ्घको पनि प्रतिनिधित्व गर्नुहुन्छ। म यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। र सबैभन्दा पहिलो प्रश्न म केशव सरबाटै सुरु गर्न चाहन्छु। जस्तो कोरोना सङ्कटपछि विश्वव्यापी रूपमा एउटा चेतावनी दिइयो कि अब भोकमरी पनि हुनसक्छ, खाद्य सङ्कट हुनसक्छ भन्ने एक ढङ्गको विश्वव्यापी विश्व लेभलका संस्थाहरूले, विशेष गरेर एफएओ जस्ता संस्थाहरूले चेतावनी दिए र सँगसँगै कतिपय मुलुकहरूले खाद्यान्न निर्यात चाहिँ लगभग बन्द गरे, आफ्नो खाद्यान्न उत्पादन वृद्धि गर्ने नीति लिएर आए र बाहिर निर्यात हुने कुराहरू चाहिँ बन्द गरे। र अहिलेकै अवस्थामा हेर्ने हो भने जुन कोरोना कति समयसम्म रहन्छ भन्ने टुङ्गो नभइसकेको अवस्थामा चाहिँ त्यो अवधि चाहिँ अझै लम्बिएर जाने अवस्था छ, खाद्य असुरक्षाको अवधि अझै लम्बिएर जाने अवस्थामा छ। यस्तो अवस्थामा चाहिँ हामीले कृषिमा विशेष गरी खाद्य सुरक्षा का लागि के गर्नु पर्ला, हाम्रो अबको बाटो के हुनुपर्छ। पहिल्यै हामी जस्तो आर्थिक वर्ष 2074-75 को हेर्ने हो भने हामीले 71 अर्ब रुपियाँ बराबरीको खाद्यान्न चाहिँ आयात गऱ्यौँ। त्यस्तै गरेर लगत्तै अर्को वर्ष फेरि 1 अर्ब घटेछ, 70 अर्बको आयात गऱ्यौँ। अब यो वर्ष त जनसङ्ख्या पनि बेसरी थपिएको छ, किनभने खाडी लगायतका क्षेत्रहरूबाट कामदारका रूपमा त्यहाँ बसेका श्रमिकहरू या कुनै न कुनै रूपमा बाहिर भएका नेपालीहरू फर्किने क्रम अझै पनि जारी छ, केही समयपछि झनै बढ्न सक्छ। र यो अवस्थामा चाहिँ हामीले अब खाद्य सुरक्षाका लागि के गर्ने, हाम्रो अबको बाटो के हुनुपर्छ? हस्, धन्यवाद छ। आज चाहिँ अन्तर्राष्ट्रिय श्रमिक दिवस पनि भएको हुनाले म सबैलाई शुभकामना दिन चाहन्छु र धेरै महत्त्वपूर्ण विषय उठाउनु भएको छ। यसमा म चाहिँ 2टा खण्डमा बताउन चाहन्छु। पहिलो नम्बरमा कौशिक खेती, पारिवारिक खेतीदेखि लिएर र व्यक्तिगत किसानको आफ्नो जमिनको साना किसान खेतीलाई पनि बढावा दिनुपर्ने अवस्था हुन्छ। त्यसपछि ठुला किसानको निम्ति औजार उपकरण सहितको चाहिँ व्यवस्था पनि गर्नुपर्ने हुन्छ। र अर्को भनेको समूहगत रूपमा सहकारी र समूह खेती र अर्को भनेको चाहिँ कम्पनीको रूपमा पनि ठुलो मात्रामा उत्पादन गर्ने कुरामा अगाडि बढाउनु पर्छ। यसको निम्ति दुरुपयोग नहुने गरी, कन्सन्ट्रेसन नहुने गरी र राज्यले गरेको लगानी वास्तविक ठाउँमा पुगोस् र सदुपयोग होस् भन्ने ढङ्गले चाहिँ अगाडि बढाउनुपर्छ। र मैले यसमा छुटकरीमा यही नै भने। अब दीर्घकालीन रूपमा चाहिँ के गर्नु पर्यो भन्दाखेरि चाहिँ पहिलो नम्बरमा हाम्रो रिसर्च सेन्टर नार्क तथा रिसर्च सेन्टरलाई यो राजनीतिको चाहिँ भकुण्ड बनाउने काम बन्द गर्नुपर्छ। र चाहिँ अहिले बौद्धलाको 28 वर्षमा 25 वटा चाहिँ इडी फेरिने भनेको योभन्दा दुर्दशा निम्त्याउने निर्णय अरू केही पनि होइन। त्यसले गर्दा नीति निर्माण गर्ने ठाउँमा बसेका मान्छेहरूलाई मेरो विशेष अनुरोध छ कि साइन्टिस्टहरूलाई, नार्कलाई एकदमै रिसर्च ओरिएन्टेड र यो देशलाई म केही गर्छु भन्ने भावनालाई अगाडि बढाउने गरी र कुनै अब चाहिँ निश्चित अवधि 5 वर्ष 10 वर्षको निम्ति जिम्मा दिने र रिसर्च गरेर रिजल्ट निकाल्ने गरी चाहिँ जिम्मा दिनुपर्छ। र बजेटको कम्तीमा 1% भन्दा बढी रिसर्चको निम्ति
जिडिपीको चाहिँ 1% बढी अथवा बजेटको त्यो बढी चाहिँ रिसर्चको निम्ति मात्रै छुट्याउनुपर्छ। एउटा यो काम चाहिँ अहिले आउँदो बजेटमा आओस् भन्ने म अनुरोध गर्न चाहन्छु। अर्को कुरा, हाम्रो चाहिँ 58 लाख हेक्टर चाहिँ वन छ र वन भनेको चाहिँ पूजा गर्नको निम्ति राखेका ठाउँ भन्ने बात छ। एग्रो फरेस्ट्रीको रूपमा विकास गर्नुपर्छ। 58 लाख हेक्टर मध्ये मेरो विचारमा चाहिँ 3 लाख हेक्टर भनेको चाहिँ फेलोल्यान्डको रूपमा छ, बुट्यानको रूपमा छ। हो, यसको निम्ति एग्रो फरेस्ट्री जस्तो तपाईँ अब हाम्रो देशमा 30,000 मेट्रिक टनभन्दा बढ्ता मह हुने सम्भावना छ, तर महको निम्ति चाहिँ फिडिङ चिज छैन। भन्दाखेरि चिउरीदेखि लिएर आँप, कटहर, लिची, रुख कटहर, भुइँ कटहर र चाहिँ देखि लिएर चाहिँ नेपालका रैथाने होइन नासपाती इत्यादिदेखि लिएर स्याउसम्मको फार्मिङ ढङ्गले अगाडि बढाउनुको निम्ति, फार्मिङ भन्दा म ठुलो फार्म मात्रै भनिरहेको छैन, जसको जति जग्गा छ त्यो पकेट चाहिँ केन्द्रित गरेर त्यसको निम्ति दुरुपयोग नहुने गरी चाहिँ यसलाई अगाडि बढाउनु पर्छ। र म त भन्छु सिँगै चुरेलाई 12 महिना 12 काल डार्क ग्रिन हुने हुनाले लिची र अलि विकट खालको छ भनेदेखि चिउरी जो चाहिँ पहरामा पनि हुन्छ, पहराको कन्दनलाई पनि हुन्छ, जसले गर्दा मौरीको निम्ति भदौमा फुल्छ, भदौ असोज कार्तिक फुलले के अरे फिडिङ गर्छ होइन। अनि त्यसपछि जेठ असार साउन भनेको फलले फिडिङ गर्छ। मौरीलाई 6 महिना फिडिङ गर्ने हुन्छ। अहिले मौरी नभएर पराग सेचनको अभावमा पनि उत्पादन धेरै नोक्सानीमा हुन नसक्ने अवस्था भएको छ। त्यसको निम्ति बेलुका 5 बजेभन्दा पहिले कहीँ विषादी छर्न नपाइने हुनुपर्छ, ताकि मौरी बास बस्न गइसकेपछि मात्रै विषादी छर्नै पर्ने अवस्था आउँदाखेरि, नभए जैविक विषादी मात्रै जाने। यो तरिका गर्नुपर्छ भने अब हाम्रा रैथाने खेतीमा जस्तो भनौँ न, हामी अब नर्सरी चाहिँ के छ भने इटालीबाट स्याउ यति लाख बिरुवा ल्याइयो भन्ने कुरो छ भनेदेखि हाम्रो 753 वटै पालिकामा चाहिँ यस्ता खालका दीर्घकालीन फलफुल खेती गर्ने चाहिँ नर्सरी उत्पादन गर्ने र कमसेकम लाखौँ बोट रोप्ने एउटा निश्चित पाकेटमा निश्चित विषयको अगाडि बढाउने गर्नुपर्छ भने रैथाने भन्दा बाहेकका फलफुलमा अहिले 300 न्यूनतम 300 रुपियाँ प्रति किलो पर्छ। रुवान्डाबाट चाहिँ एभोकाडो आउँछ, यति छिटै एभोकाडो बढ्छ, यति राम्रो सुन्दर फल्छ, जहाँसुकै नेपालको 68% गोवामा एभोकाडो हुन्छ भनेपछि एभोकाडो चाहिँ लगाउने जसको चाहिँ 300 रुपियाँ प्रति किलो छ र यसको अन्तर्राष्ट्रिय मार्केट पनि छ भन्दाखेरि चाहिँ अब यो सबैतिर हुने भयो। ड्र्यागन फ्रुट भनेको चाहिँ गर्मी ट्रोपिकल ठाउँमा, अलिक गर्मी ठाउँमा, पहाडको गर्ती र तराईको भित्री मधेसमा प्रशस्त हुन्छ, त्यो पनि 300 देखि 800 रुपियाँ प्रति किलो पर्छ। त्यो लगाउने, त्यो लगाएपछि 35 वर्ष राम्रोसँग उत्पादन दिन्छ। एभोकाडो पनि त्यति दिन्छ। किवी भनेको चाहिँ 4000 फिटभन्दा माथि दोमट माटो भएको, उत्तरपट्टि फेस फर्केको र चाहिँ यस्तो चिसो हुने तर पानी नजम्ने खालको ठाउँमा हुन्छ। अरू बाँकी कुरो माटो विज्ञहरूसँग जाँच्नुपर्छ। यो एकचोटि लगाएपछि 50 वर्ष उत्पादन दिन्छ। अहिलेसम्म क्यालिफोर्नियामा 70 वर्ष पहिले लगाएको पनि राम्रो कमर्सियल भाइबल उत्पादन दिइराखेको छ र 50 वर्ष भनेको चाहिँ एकदमै त्यो नर्मल अवस्था हो। यो गर्न सकिन्छ। 1 रोपनीमा लाउनको निम्ति लागत चाहिँ झन्डै 1 लाख रुपियाँ खर्च हुन्छ कमसे कम होइन, लागत लाग्छ, तर 50 वर्षलाई हुन्छ। यो चाहिँ आज मास्टर्स गरेका धेरै पढे लेखेका युवा विद्यार्थीहरूले पनि यो रुचिका साथीको खेती चाहिँ गर्छन्। अब चाहिँ भकारो सोर उकाली ओह्राली घाँस दाउरा गर भैँसीको भकारो सोर मात्रै बस्छ भनेर कर लाएर मान्नेवाला छैन, देश छोडेर जाने हुन्छन् भनेर यसरी यो लैजानुपर्छ भने सँगसँगै पशु पन्छी पालन क्षेत्रमा हरिण मृग चाहिँ फार्मिङको रूपमा खेती गर्न किन नदिने होइन, दिने मजासित दिने, अरू पनि जङ्गली जनावर पनि फार्मिङको रूपमा दिने र हाम्रो चाहिँ अब यो कुखुरा पालनमा हामी करिब करिब आत्मनिर्भर छौँ। अन्तर्राष्ट्रिय मार्केटको रूपमा पनि खोज्नुपर्ने जरुरत छ। अहिले राष्ट्रिय मार्केटले मात्रै उत्पादन पूर्ण फुल प्लेज उत्पादन भयो भने नेपालको मार्केटले धान्दैन नर्मल बेलामा पनि, अहिलेको मात्रै मैले कुरो गरेँ होइन। त्यसै गरी चाहिँ अब हाम्रो भैँसी पालनमा जोड दिने, किनकि नेपालको हाम्रा आफ्नै खालका कल्चरल कारणले गर्दा अब गाई पालन त गर्यो त पछि त्यो चाहिँ अब अलि उमेर भइसकेपछि चाहिँ खुवाउनु पर्यो, प्याउनु पर्यो, अरू प्रोडक्सन हुँदैन, त्यो बेलामा के गर्ने भन्ने सोचेर गर्ने। भैँसी पालन कमर्सियल भाइबल हुन्छ भने बाख्रा, विभिन्न बाख्रा भेडा ठाउँअनुसारको यो पशुपन्छी पालनमा पनि सँगसँगै जोड दिने, किन त्यो जैविक मललाई त्यसले मद्दत पुर्याउँछ। र चाहिँ हाम्रो भएका चाहिँ अब जस्तो हाम्रा सामुदायिक वन अहिले चाहिँ करिब 22,000 सामुदायिक वन छन्।
त्यसमा चाहिँ गाईबस्तु बाख्राले खाने घाँस इत्यादिमा चाहिँ जोड दिने। र मैले अघि भनेको नर्सरीमा चाहिँ के बिरुवामा जोड दिने त भन्दाखेरि 1 नम्बरमा हैन, वनमा पनि र अरूमा पनि 1 नम्बरमा गाईबस्तु बाख्राले खाने घाँस पनि हुने, के अरे फल पनि फल्ने, गाईबस्तु बाख्राले खाने घाँस पनि हुने, अनि त्यसपछि पानीको स्रोत रक्षा पनि गर्ने र चाहिँ काठ हरियाली पनि हुने 1 नम्बरमा, जस्तो चिउरी उदाहरण दिनको निम्ति। 2 नम्बरमा गाईबस्तु बाख्राले खाने घाँस हुने, अनि त्यसपछि चाहिँ पानीको स्रोत रक्षा गर्ने, काठ हरियाली हुने 2 नम्बरमा। 3 नम्बरमा पानी स्रोत रक्षा गर्ने र काठ हरियाली हुने, अनि त्यसपछि युपिलिप्टस सल्लो जस्तो भनेको चाहिँ केही पनि हुर्काउन नसकिने ठाउँमा मात्रै लाउने, नत्र नलाउने। नत्र के हो भने हिजो हाम्रा पुर्खाले चाहिँ पानी आइरहेका ठाउँमा सल्लाहकारले माथि ढाकेपछि परेको पानी बगेर इन्डिया गइहाल्ने, भुइँमा सल्लाहको पात बसेपछि चाहिँ छाना तर्क्या जस्तो हुने, तल भएका धारा कुवा सबै सुक्दै जाने हैन, त्यो अवस्था छ। त्यसले गर्दा सल्लो र युपिलिप्टस चाहिँ भिरालो जमिनमा कहीँ पनि लाउनु हुँदैन, बस्तीको नजिकमा, बस्तीको प्रयोग गर्ने ठाउँमा, पशुपालन भएको एरियामा। किन यो भन्दाखेरि वैज्ञानिक साथीहरूको चाहिँ विमति पनि हुनसक्छ, तर त्यसले चाहिँ पशुपालनलाई पनि हेजार्ड गर्छ, भुइँको घाँस केही पनि बाँकी रहँदैन, पानीको स्रोत पनि सुकाइदिन्छ। यसरी प्लान्टेसनको निम्ति बाहिरबाट आउने जुन निर्वाह 10 लाख आउनुहुन्छ भन्ने कुरो अघि साथीहरूले पनि भन्नुभएको छ, उहाँहरूलाई चाहिँ हेभी प्लान्टेसन गर्ने कुरामा राज्यले लगानी गर्नुपर्छ। यी सबै काम र अरू उद्योग धन्दा, कल कारखाना, हाइड्रो पावर लगायतका क्षेत्रमा एडिबी, वर्ल्ड ब्याङ्क, IMF कहाँबाट सम्भव हुन्छ? म भन्छु $20 अर्ब अहिलेको गभर्मेन्टले अब सफ्ट लोन, लङ टर्म लोनमा माग्नुपर्छ, केही फरक पर्दैन। त्यसले भोलि चाहिँ धेरै कुरो दिन सक्छ। 1970-80 तिर दक्षिण कोरिया टार पल्टिनु भयो भने थियो, ऋण धेरै भएको हुन्न, तर ऋण प्रपर युज भयो भने भोलि त्यसले रिकभर दिन्छ। यसरी जानुपर्छ। निकट आइरहेको बजेटमा म अर्थमन्त्रीज्यूलाई र सम्बद्ध सबैलाई, वन मन्त्री, कृषि मन्त्री सबैलाई मेरो निवेदन के गराइछ भने यी चिज। र अर्को कुरा, पानी भनेको प्राणै हो, त पानीको स्रोत रक्षा गर्ने कुरो भनेको 1 नम्बरमा अगाडि बढाउनु पर्छ, अनि मात्रै खाद्य सुरक्षा यी तमाम कुरामा जान सकिन्छ। र यसको निम्ति हाम्रो मेजर क्षेत्र धान भएको हुनाले धान, मकै, गहुँ, कोदो, फापर, चिनो, लट्टे, काबुनु इत्यादिको निम्ति अगाडि बढाउनु पर्छ। यसरी हामी गयौँ भने मलाई के विश्वास छ भने विदेशबाट 10 लाख हाम्रा श्रमिक दाजुभाइहरू आएर केही समस्या होइन, यो देशको विकासको गति अगाडि बढ्छ हैन। किनभने अहिले अब नेपालमा रेकर्डेड 6 लाख चाहिँ भारतीय श्रमिक नेपालमा आएका छन्, अनि 15 लाख चाहिँ नेपाली श्रमिक इन्डिया गएका छन्। तर इन्डियाबाट आउने पैसा भन्दा 6 लाखले चाहिँ दुगुना बढी पैसा लिएर जान्छन् हैन। जुत्ता उद्योगमा मात्रै 20,000 भारतीय श्रमिकहरू काम गर्छन्, जुत्ता उद्योगमा मात्रै। भन्दाखेरि चाहिँ हामीले आएर आपत पर्यो भन्ने होइन, हो तिनलाई प्राविधिक तालिम, जुत्तै बनाउने हो कि अरू झ्यालडोका बनाउने हो कि अब प्लम्बिङ गर्ने हो कि घर बनाउने हो कि, तालिम सालिम दिनुपर्छ। केही समस्या हुँदैन। श्रमिकहरू बाहिर गएर यो देश धनी होइन, श्रमिकहरू आएर उत्पादनमा लागे भने यो देश धनी बनाउन सकिन्छ भन्ने मलाई विश्वास छ। धन्यवाद। अब अलिकति अगाडि जाउँ। डाक्टर भोलामान सिंह, म यहाँलाई चाहिँ एउटा वैज्ञानिकको नाताले विशेष गरेर धानमै बढी यहाँले चाहिँ एउटा स्पेसलाइजेसन पनि गर्नुभएको छ, र हाम्रो आयात हुने खाद्यान्नमा चाहिँ सबैभन्दा ठुलो धान नै हो। सबैभन्दा धेरै चामल नै आयात गरिन्छ, धान नै आयात गरिन्छ। अब दीर्घकालीन खाद्य सुरक्षाका लागि जुन अघि बडालज्यूले भन्नुभयो केही उपायहरू के गर्नुपर्छ त वैज्ञानिक दृष्टिकोणले चाहिँ, जस्तो के गर्ने होला धानको उत्पादन बढाउनलाई, अथवा चाहिँ हाम्रा मुख्य जुन अन्नबालीहरू छन् नि, धान, मकै, कोदो, गहुँ जस्ता उत्पादन बढाउनको लागि र खाद्य सुरक्षा अथवा आत्मनिर्भर बन्नको लागि के गर्न सकिएला? जस्तो तपाईँले राम्रो प्रश्न उठान गर्नुभयो। म चाहिँ नि पछाडि चाहिँ नि कृषि विभाग नाग दुइटैमा 37 वर्ष काम गरे हो, आधा जस्तै 18-19 वर्ष। मैले उठाउनु पर्ने कुरा हाम्रो बडालज्यूले उठाइदिनु भयो। अनि हामी त हेर्नुहोस् त, अब 37 वर्ष काम गऱ्यो भने एसएलसीदेखि कुरा गऱ्यो, 53 वर्षमा 53 वर्षको लगानी छ भन्छु म कृषिमा। कि म 23 सालमा एसएलसी गरेँ, त्योदेखि नै कृषि पढेँ, अहिलेसम्म कृषिमै लागिरहेको छु। अनि त्यो 50-60 वर्षलाई समीक्षा गऱ्यौँ, सीमावलोकन गऱ्यौँ भने हामीले के पायौँ एउटा भने भारतमा पनि नेपालहरू जुन कमोडिटी भन्छौँ कि हामी बाली वस्तु अथवा गाई भैँसी भन्ने, जसको चाहिँ नि अनुसन्धानको बेस राम्रो छ नि, रिसर्च बेस राम्रो भएको छ भने अहिले त्यसको प्रगति पनि एकदम राम्रो भएको छ हामीले हेर्नुहोस्।
अनि त्यो रिसर्च बेस स्ट्रङ भयो भने नेपालमा नि भारतमा पनि केमा भन्नुहुन्छ भने धान मकै र गहुँमा हो। 60-70 वर्षदेखि हामी अनुसन्धान निरन्तर रूपमा गर्दै आएको छ हेर्नुहोस् त। अनि कहिले कहिले के भनिन्छ भने यो वैज्ञानिकहरूले धेरै फलियोस् रोग किरा नलागियोस् भनेर अनुसन्धान गरेर नयाँ नयाँ जात प्रविधि निकाल्छन् नि, त्यस्तै गरेर रोग र किराले नै अनुसन्धान गरिरहेछ भन्छ हेर्नुहोस्। ए के भने यसले भन्छन् कोहीले के रोग किराले आउँछ भने, जस्तै मैले उदाहरण दिएँ भने तपाईँको मसुली भन्ने धान एकदम पपुलर हो नेपालमा हेर्नुहोस् 35-40 वर्ष अगाडिसम्म होइन, भाउ मिठो हुने भाउ धेरै पाउने यति पपुलर थियो। अब अहिले स्वाटै घट्या छ त्यो पहिला रुट लाग्थेन मरुवा रोग भन्ने, अहिले मरुवा रोगले त्यसलाई सखाप गर्छ मसुरीलाई। त्यसैले त्यो रोगले नै अनुसन्धान गऱ्यो भने थाहा हुन्छ। अनि त्यो धान मकै गहुँमा रिसर्चको बेस भनेर हामीले के भन्छ भने अब एकफेर तपाईँको खैरे थेग्ले रोग भनेर आइदियो अरे ग्रेली स्पट भनेर मकैमा, अब त्यो अनुसन्धान गरिरहेको भएर हामीले एउटालाई रोगले त्यसलाई नकडाउन गरिदियो भने पनि अर्को पाइपलाइनमा राखेको हुन्छ भने थाहा हुन्छ होइन। गणेश 1 गणेश 3 मनकामना 1 3 भन्ने आयो त्यो रोग नलागिराखेको छ। अब गहुँमा चाहिँ नि एउटा सिन्दुरी रोग, पहिला सिन्दुरी रोग भन्थ्यो, पछि यो कालो सिन्दुरी रोग हो भन्नुभयो। अफ्रिकाबाट आउँछ त्यो, अनि मिडल इस्ट हुँदै इन्डिया भारत नेपालमा आउँछ त्यो कालो सिन्दुरी रोग। इरानसम्म आयो हेर्नुहोस् गहुँमा। यदि त्यो यहाँ आयो इन्डिया नेपाल पाकिस्तानमा आयो अहिले भइरहेको गहुँ 80% खत्तम हुन्थ्यो, त्यो सहन सक्ने क्षति नै छैन। अनि हाम्रा नेपालमा पनि यस्ता वैज्ञानिकहरू छन् जसले नेसनल मात्र होइन इन्टरनेसनल अवार्ड नि पाएको छ हेर्नुहोस् होइन। त्यो कालो सिन्दुरी नलाग्ने विजय भन्ने जात निकालिदिनु हो। अब यी धेरै सर्व भएर हाम्रो बडालजीले भन्नुभयो नि 30 वर्षसम्म त्यो अन्तर्राष्ट्रिय पुरस्कार समेत पाएको वैज्ञानिकलाई 30 वर्ष उहाँको 5-6 वर्ष मागेको थियो रिटायर हुनलाई, त्यो गाउँबाट सर्वा गर्दै त्यस्ता केसेसहरू पनि छन्। अनि तपाईँको अब म त के भन्छु भने तपाईँको दुईवटा स्कुल अफ थट छ भन्छ क्या, हामी दिगो कुरानी गरिरहेछ। एउटा खालि विकासै गरौँ भन्छ एउटा स्कुल अफ थटले, एउटा अर्को होइन विकासै राम्रो होइन परम्परागतै राम्रो भन्छन्। मैले नि भनिहालेँ, मैले 37 वर्ष काम गरेर मलाई कसैले किसानले सोध्न आयो राय सल्लाह लिन आयो म दुइटै भन्दिनँ भन्छ हेर्नुहोस्। विकासै मात्रै गर भन्दिनँ, परम्परागत मात्रै गर। म के भन्छु भने सल्लाह त्यो विकासे र परम्परागतिलाई फ्युजन गरेर जानुपर्छ, एकीकृत गर भन्छ। म त उदाहरण दिन्छु तपाईँको, हामी त किनकि गरेर आएको कुरा हो भने जस्तै म विज्ञको जहिले नि कुरा गरिरहेको छु, पढेर गरे भनेको एउटा पत्रकारले मलाई सोध्दै हेर्नुहोस् फेरि तपाईँ पढेर गरे वैज्ञानिक भन्नुहुन्छ, तपाईँलाई भन्यो भने के हुन्छ भनेर सोधिदिनु भएको छ। वास्तवमा मैले एक्सपेक्ट गरेको क्वेसन नै त्यो थियो। अनि मैले उहाँलाई के जवाब दिएँ, तपाईँले भन्नुभयो धानमा अलिक बढी लाग्यो। अन्तर्राष्ट्रिय धानबाली अनुसन्धान संस्था भने यो इन्टरनेसनल राइस रिसर्च इन्स्टिट्युट फिलिपिनमा छ, इरी भन्छ। त्यहाँ म तपाईँको 2.5 वर्ष मास्टर डिग्री यो स्नातकोत्तर गर्दाखेरि धानमै अनुसन्धान गर्ने मौका पाएँ हेर्नुहोस्। अनि 10 महिना जापानमा धानमै तालिम लिने मौका पाएँ हेर्नुहोस्। अनि अब गोष्ठी यताउतिमा 14-15 देशमा गएको छ। अनि ती देश विदेशमा सिकेका कुराहरू होइन, पढेको गरेका कुराहरू, यो जनकपुरमा एउटा 800-900 रोपनीको फार्म छ हेर्नुहोस्, त्यहाँ 5 वर्ष फार्म म्यानेजर भएर बस्ने मौका नि पाएँ मैले। म भने त्यहाँ भने अहिले करिब 35 वर्ष भएछ म त्यो काम गरेँ। प्रत्येक वर्ष हामीले 120 टन धान निकाल्थ्यौँ, उत्पादन गर्थ्यौँ त्यहाँ। अनि अहिले कति निकाल्छ भने 40-45 टन धेरै भयो भने 60 टन र हेर्नुहोस्। 35 वर्ष अगाडि 120 टन प्रत्येक वर्ष निकाल्ने त्यही क्षेत्रफलबाट अहिले आधा किन भयो भने जुन प्रविधिहरू हामी त अब तथ्य किटान गर्छौँ कि। जस्तै उदाहरणको लागि अब यो खाद्य सुरक्षाको कुरा गरिरहेछौँ हामीले, नेपालमा त धान सुरक्षा भनेकै खाद्य सुरक्षा हो, खाद्य सुरक्षा भनेकै धान सुरक्षा हो। अनि एकखेर तपाईँको के कुरा, एउटा जापानीसँग म तपाईँको खाद्य सुरक्षा सर्वेमा गइरहेको थिएँ क्या, मोरङ झापातिर उता पूर्वतिर। अनि हाम्रो तथ्याङ्क चाहिँ के छ भने जहिले नि हामी कति फलाउँछौँ खाद्यान्न, कति खपत हुन्छ र ब्यालेन्स वासलाई के हुन्छ भने जहिले नि धेरै जसो त्यो पोजिटिभ प्लस छ हेर्नुहोस्। अनि तर जहिले पनि फेरि आयात गरिरहेछन् धान चामल। अनि त्यो जापानले मलाई के भन्यो भने तिमीहरूकोलाई त त्यो खाद्य सुरक्षाको प्रोजेक्टै चाहिँदैन, किन माग्छ सरकारले, नेपाल सरकारले भनेर म पनि रन्थनी के हो यो भनेर कृषि मन्त्रालय बुझ्न गएँ। अनि त्यो 5-6 वर्षको अगाडि त्यो कसरी हिसाब निकालिरहेछ भने एकजनालाई 1 वर्षमा 191 किलो चाहिने रहेछ खाद्यान्न। अनि कसरी पुरा गर्ने भन्यो भने 90 किलो चामल बढाएर हेर्नुहोस्,
45 किलो मकैबाट 45 किलो गहुँबाट भने 180 किलो भयो। अनि अरू चाहिने 11 चाहिँ यो कोदो फापर जौहरूबाट गर्ने भनिरहेछ। अनि जहिले सरप्लस देखाएको छ फेरि किन 2 अर्बभन्दा बढीको आयात भइरहेछ भन्दाखेरि त्यो हिसाब पो त्यसो गर्यो। तर चामल भात पाएसम्म त्यो गहुँ मकै त खाँदै खाँदैन नेपालीहरू। त्यसैले त्यो हिसाब गरेको मिलेन भनेर अहिले 90 किलो चामल 138 पुरा छन्, अझ पनि पुग्छ पुग्दैन त्यो भयो। अब देशले कसै अब हेर्नुहोस् अब नीति हाम्रो कस्तो छ हेर्नुहोस्, 2-3 वर्षमा चाहिँ नि खाद्यान्नलाई आत्मनिर्भर गराउने भन्ने थियो। त्यो सायद यो वर्ष त्यो सिद्धो आत्मनिर्भर हामी भएनौँ। अनि 10 वर्षमा फेरि नेपाललाई यो अर्ग्यानिक कन्ट्री बनाउने भनेको छ हेर्नुहोस् फेरि। अनि म चाहिँ के भन्छु भने हामीले बोल्दाखेरि 2टा कुरालाई सोचेर बोल्नु पर्यो। एउटा आदर्श छाड्ने, एउटा व्यवहारिक हुने। यो कुन रोज्छौँ भने जसले नि आदर्श होइन व्यवहारिकै छाप भनिहाल्छ उसले। अब व्यवहारिक भनेर अब म चाहिँ तपाईँ के भन्छु भने उदाहरण त्यो कम्बिन फ्युजन टेक्नोलोजी भने म भन्नु पर्यो भने हाम्रो यो मध्य पहाडमा खुमल चार भन्ने धान एकदम लोकप्रिय छ हेर्नुहोस्। त्यो कसरी निकाल्या भन्नुहुन्छ भने हाम्रो पोखरेली मसिनो अनि त्यो इरी भन्नेको आइआर 28 भन्ने क्रस गरेर खुमल चार निकाल्यो। त्यो 2टै फ्युजन। अब हाम्रो लोकल गाईको तपाईँको उत्पादकको जो दुध बढाउनु पर्यो भने अहिले कृत्रिम गर्भाधान भन्ने छ, कति पपुलर छ हेर्नुहोस्। यस्ता म धेरै जस्तै 100 किलो नाइट्रोजन हाल्नु भनेको छ भने कुनै धान गहुँ मकैले 1 हेक्टरमा आधा चाहिँ नि युरियाबाट दिने, आधा चाहिँ नि मैले त फेरि यो कम्पोस्ट भयो प्राङ्गारी मल अथवा ढैँचा भने हरियो मल पनि छ हेर्नुहोस्। त्यो हरियो मल दिएर म 5 वर्ष काम गरेँ, मभन्दा 15 वर्ष अगाडि पनि 20 वर्षको हाम्रो अनुभव के छ भन्नुहुन्छ भने त्यो 100 किलो नाइट्रोजन भन्नुलाई 2टा फ्युजन गरेर हाल, एउटा मात्रै हाल्ने। अनि फेरि धानमा त के हुन्छ भन्नुहुन्छ भने त्यो युरिया त्यति महँगो छ हेर्नुहोस्, विदेशबाट आउँछ होइन। अनि त्यो चिन्ची धानमा युरिया जुन किसानले हाल्छ त्यसको 60 देखि 70% नोक्सान भएर जान्छ, चुहिएर बगेर एमोनिया ग्यास उडेर जान्छ। त्यसैले त्यो फ्युजन 20 वर्षसम्म प्रत्येक वर्ष हामी 400 रोपनीमा ढैँचालाई हरियो मलको रूपमा पुर्याउँथे। 3 टन राष्ट्रिय धानको उत्पादकको त औसत थियो भने त्यहाँ 4 टन थियो हेर्नु। त्यस हुनाले त्यसरी गयो भने अनि हामीले फेरि एउटा अनुसन्धान के गरे हुन्छ भने दीर्घकालीन मलखाद परीक्षण भनेर गरे हुन्छ के विभिन्न टुक्रामा त्यो 30औं वर्षदेखि काहीँ नाइट्रोजन मात्रै, काहीँ फोस्फरस, काहीँ पोटास मात्रै, काहीँ 2टा, काहीँ 3टा मिलाएर हाल्ने। अनि त्यसको 30-35 वर्षको चाहिँ निष्कर्ष चाहिँ के हुन्छ भने जुन ठाउँमा हामीले त्यो तपाईँ रासायनिक र अर्ग्यानिक मिलाएर गरेका छ त्यहाँ जहिले नि उत्पादक राम्रो भएको छ, माटोको स्वास्थ्य राम्रो भएको छ हेर्नुहोस्, क्वालिटी बिउको पनि राम्रो भएको छ। त्यस्तै अब म चाहिँ के भन्छु भने यसो घुम्दै गयो धानमा आइहाल्छ कुरा। धान भन्ने चाहिँ अघि हामीले कुरा गऱ्यौँ 14-15 लाख हेक्टरमा खेती गर्छौँ, उत्पादन राम्रो भने जिडिपी ग्रोथ माथि जान्छ, न त तल आउँछ भने 1 खर्ब 50 अरबको कारोबार हुन्छ धानमा। त्यसैले प्रायोरिटी प्राथमिकता दिनु। म त 15-20 वर्षदेखि कराउँथेँ कि जुन इन्डियाले प्रतिबन्ध लगाए खाद्यान्न भनेदेखि खुसीको कुरा चाहिँ यो 2-3 वर्षदेखि चाहिँ सरकारले धानलाई नै फोकस गरेर कार्यक्रम ल्याएको छ। प्रधानमन्त्री कृषि आधिकार परियोजना भन्नुहोस् होइन, कहिले मसिनो धान भन्ने, कहिले चैते धानलाई जोड दिने भन्ने, बृहत धान बाली उत्पादन कार्यक्रम भनेर त्यसै ल्याएको छ। अनि त्यहाँ नि विज्ञ चाहिँ नि मैले भने जस्तै त्यो विज्ञ चाहिँ नि पढेर गरेकै हुनुपर्छ भने अब जस्तै हेर्नुहोस् म 2-3टा यहाँ धेरै टाइम हुँदैन। अब अहिले ठिकै राइट टाइम छ किसानले अब यो वर्षे धानको ब्याड राख्ने बेला आयो हेर्नुहोस्। अनि वैज्ञानिक तरिकाले धानको बिउ छान्ने म बेला बेला भन्छु, अहिले पनि भन्छु, जो किसानले अहिले प्रत्यक्ष आफै नै परीक्षण गरेर हेर्न सक्नुहुन्छ। 44 वर्ष अगाडि मैले सिकेको यो प्रविधि हेर्नुहोस् जापानमा वैज्ञानिक तरिकाले कसरी धानको बिउ छान्ने भने अब तपाईँको यो हेर्नुहोस् है, यो त सानो छ ठुलो भन्ठान्नुहोस्। यो साधारण पानी छ है, यो साधारण पानीमा कुखुराको ताजा फुल हालिदिनु भने पिउन तल गएर बस्छ। अनि धानको बिउलाई वैज्ञानिक तरिकाले छान्न लागि यो तल भएको बिउ अन्डा यो पानीको सतहमा ठ्याक्क माथि आएर छुवा हुनुपर्छ। अनि त्यो गर्नलाई के गर्ने त भन्यो भने खाने नुन हालिदिने के तपाईँ हाल घोल्दै जानु, अन्डा माथि जान्छ, यहाँ सतहमा पानीमा छोएपछि भयो। अब नुन नहाले धानको बिउ छान्यो अनि त्यहाँ धानको बिउ हालिदियो भने हृष्टपुष्ट रोग किरा नलागेको गरौँ धानको बिउ सबै तल जान्छ पिनमा। धान त्यसै त म भन्छु कि सुनको टुक्रा जस्तो हुन्छ। अनि यो तल भएको त 24 क्यारेटको सुन जस्तो हुन्छ, यो माथि र 2टा छुट्याउनु भयो भने यो तल 24 क्यारेट जस्तो। अनि हेर्नुहोस् त बिउ राम्रो भयो। यो 100% किसानले यसरी धानको अहिले किसानले धानको ब्याड राख्ने बेला हो। अब यो गर्नुभयो भने अब यो अन्डा हालेको सबभन्दा राम्रो अझ सजिलो तरिका भन्यो भने अब यो जतिको राम्रो होइन तैपनि 5 लिटर पानीमा 1 किलो नुन हालिदिने।
त्यो हाम्रो नुन तरकारीमा हाल्ने नुन हाल्छ 1 किलो हाल्यो भने पनि अनि त्यो गरेपछि अन्डा हालिरहनु परेन अनि किसानले पनि राम्रो बिउ छान्यो अनि तल चाहिँ घन्टौँसम्म राख्नु घोल बनाएपछि 1 मिनेटमै छुट्टाइन्छ राम्रो नराम्रो तललाई चाहिँ 2-3 फेर साधारण पानीले धोइ पखाली गरिदिने माथिल्लोलाई चाहिँ कपडा छान गरेर हटाइदिने यति मात्रै गऱ्यो भने 10 देखि 15% उत्पादन बढ्छ हेर्नुहोस् अनि धानको खतरनाक रोग भने मरुवा ब्लास्ट रोग हो त्यो बिउदेखि नै सर्छ हेर्नुहोस् अनि यसरी छान्ने हो भने त्यो रोग लाग्ने चान्स पनि कम हुन्छ एउटा यो भयो हेर्नुहोस् अब अर्को म भन्छु किसानलाई धानको ब्याड राख्ने बेला भयो भने त किसानहरूले के गरेर देख्छु भने तराईमा त 1 कट्ठा भन्छन् हामी पाहाडमा रोपनी भन्छौँ त्यो धानको चाहिँ पोखरी आकारमा ब्याड राख्दै हुन्छ हेर्नुहोस् है पोखरी गोलो के अनि म चाहिँ के भन्छु नि यो लटर पटर नगर्नुहोस् है यो ब्याड राख्ने बेलामा धानमा मतलब जापानमा एउटा भनाइ के छ भने राम्ररी हामीले बेर्ना हुर्काइदियौँ भने 4 मुरी फल्नु छ एक रोपनीमा भने 2 मुरी 50% यसमै कसरी बेर्ना हुर्काछौँ भन्ने भर पर्छ जापानले यो बिउ छान्ने तरिका पनि अर्को ब्याड हेर्नुहोस् अहिले मेसिनबाट नि रोप्छन् अहिले होइन त्यो ट्रेमा राख्छन् माटोहरू जापानमा माटो पनि किन्छन् हेर्नुहोस् धानको नर्सरी ब्याडको माटो अनि म कहिले भन्छु एउटा अङ्ग्रेजी प्रोभर सम्झिन्छु कि म थिङ्क ग्लोबल्ली एक्ट लोकल्ली भन्छन् कि त संसारमा के कसो छ ज्ञान गुणका कुराहरू चाहिँ थाहा पाउनु पर्यो अरे अनि हाम्रो हावापानी माटो अनुसार चल्नु पर्यो जापानीले माटो किन्छौँ भने हाम्रो गाईबस्तुको मल कम्पोस्टहरू प्राङ्गारी मल त हुन्छ त्यो ब्याड मछाले हाल्ने लटर पटर नगर्ने हाम्रो छोरा छोरी हुर्का जस्तै हुर्काइदिने भन्छु क्या यति कुराहरू मात्रै गऱ्यो भने त्यस धानको उत्पादन सहजै चाहिँ हामी बढाउन सक्छौँ भन्छु अब धानकै कुरा आयो भने अर्को किसानलाई चाहिने भावर म जोड दिइरहेको हुन्छु टाइमको अवसर धानमा फेरि अघि मैले भने युरिया मल जुन हाल्छ नि किसानले 60-70% चुहिएर बगेर एमोनिया ग्यास उडेर जान्छ भने अनि धान खेती गर्नलाई चाहिने माटोको उर्वरा शक्ति राम्रो हुनुपर्छ भन्ने के अनि त्यो गर्नलाई के रासायनिक मलले माटोको उर्वरा शक्ति राम्रो गर्दैन तर अर्ग्यानिक त्यो जैविक मैले हरियो मल ढैँचा भने त्यसले त माटोको उर्वरा शक्ति राम्रो त्यसैले त्यो फ्युजन गरेर गयो भने दिगो रूपमा चाहिँ उत्पादन बढ्ने वातावरण मैत्री प्रविधि पनि भयो होइन बिउको गुणस्तर राम्रो हो माटोको सोइल हेल्थ पनि राम्रो हो भनेर यी कुराहरू चाहिँ सबै भ्योर आएको कुरा हो हेर्नुहोस् त्यसो न यस्ता कुराहरू हाम्रो छलफलमा किसानले सोधै फाइदा लिन सक्नु न यही प्रविधि हो त्यस्तो भयो भने यस्ता कार्यक्रमहरू सफल हुन्छ भन्नु खोजेँ मैले धन्यवाद अलिकति अगाडि जाउँ अब उद्धव अधिकारी अब अभियानसँग जोडिएपछि अभियन्ता अनि फेरि महासङ्घसँग पनि जोडिनु भएको छ मैले चाहिँ जस्तो सरस्वती हेर्दाखेरि कोरोना सङ्कट बिचमा एउटा चाहिँ के भन्दा कृषिलाई आत्मनिर्भर बन्ने चाहिँ बडो सुवर्ण मौका छ नेपालका लागि तर अहिलेसम्म हामी कृषिमा सबैभन्दा पहिला के समस्या छ भन्दा जनशक्ति नै छैन भनेर भन्थ्यौँ अब जनशक्तिको खाँचो छैन तर त्यो जनशक्तिलाई एउटा गर्वपूर्ण रूपले चाहिँ कृषिमा लाग्न प्रेरित गर्नका लागि के गरिनुपर्छ पहिलो अब कृषकहरूले नै के गर्नुपर्छ अथवा समुदायले के गर्नुपर्छ 3 तहका सरकार छन् मुलुकमा ती सरकारहरूको भूमिका के हुन्छ अब यो चाहिँ कस्तो हुँदो रहेछ भने तपाईले मलाई सहयोग गर्न चाहनुभयो भने मानौँ मलाई कस्तो कपडा लाउन मन लागेछ तपाईले मलाई सोधिदिनु भयो राम्रो अहिले हामी चियाका कुरा गऱ्यौँ नि मलाई चिनी भएको मलाई चिनी नभएको मलाई दुध भएको मलाई नभएको हामीले यहाँ अहिले 3-4 जना पनि हामीले छलफल गऱ्यौँ नि किसानलाई तिमीलाई के चाहियो भनेर आजसम्म कसैले सोध्न गएकै छैन क्या हामीले के अन्दाज गर्ने भयो भने यस्तो चाहिन्छ होला म फलानु देशमा गएको थिएँ त्यो देशबाट मैले यो कुरा जानेर आएको छु त्यसैले यो कुरो मेरो देशमा पनि यो लागू हुनुपर्छ भन्नेबाट हामी चाहिँ हाम्रा दलिलहरू पेश गर्ने भयौँ ठिक छ राम्रा कुरा हामीले ल्याउनुपर्छ तर हामी कहाँ भएको हाम्रो चाहिँ एक खालको भनौँ न हाम्रो संस्कार संस्कृति वास्तवमै एग्रिकल्चर भनेको चाहिँ मलाई विश्वमा कहीँ हुन्छ भने नेपालमा हुन्छ हामी कल्चरल कृषि गरिरहेका छौँ हामी एग्री बिजनेस गरिरहेका छैनौँ कृषि व्यापार गरिरहेका छैनौँ होइन यो कल्चरल कृषिको एउटा जुन खालको एउटा मोडल थियो हामी 5000 वर्षदेखि जुन खालको मोडलमा अभ्यस्त भएर आएका छौँ लगभग यही अहिले 20-50 वर्ष बिचमा चाहिँ यो यसलाई ध्वस्त बनाउने काम गरिरहनुहोस् त्यसपछि हाम्रो सबै पद्धतिहरू चाहिँ एक खालको मैले धेरै पटक भन्ने गर्छु हामी भुइँको टिप्न खोज्यौँ तर दुर्भाग्य पल्टाको खस्यो त्यसैले आम किसानहरूले हिजोदेखि आज गाईको सन्दर्भ उठ्यो हेर्नुहोस् त्यो गाई वास्तवमा आफैमा फ्याक्ट्री हो हेर्नुहोस् हामी अहिले सरकारी अनुदान मात्रै लगभग 9 अरब चाहन्छौँ सरकारले अनुदान दिएको छ रासायनिक मलमा र त्यति नै पैसा किसानले पनि हालेको छ 18-20 अरबको चाहिँ नि हामी रासायनिक मल विदेशबाट किनेर लिएर आउँछौँ
त्यो वास्तवमै त्यो अहिले गाईहरू हेर्नुहुन्छ भने अहिले धेरैवटा चाहिँ नि पालिकाहरूको चाहिँ त्यो टाउको दुखाएको विषय भएको छ। उहाँहरू त्यसलाई गाई भन्नुहुन्न, छाडा चौपाया भन्नुहुन्छ। त्यो आफैमा त्यो एउटा चाहिँ माटोको खाद्य पोषण सुरक्षाको लागि असाध्यै ठुलो कम फ्याक्ट्री हो। त्यो प्रकृतिले दिएको वरदान हो। त्यसलाई हामीले सडकमा मिर्कायौँ। मानिसको खाद्य पोषणको कुरा, त्यसले दिने पञ्चामृतको कुरा अझ फरक प्रसङ्गमा व्याख्या गरौँला। हामी आज कृषिको कुरा गर्दैछौँ। त्यति महत्त्वपूर्ण चिजलाई हामीले चाहिँ त्यहाँबाट बाहिर निकाल्यौँ र हामी केतिर आकर्षित भयौँ, ललायत भयौँ भने अब नाइट्रोजन, फस्फोरस, पोटास अथवा 16वटै खाद्य तत्त्व कहाँबाट फुलफिल गर्न सकिन्छ भने हामी त्यतिर लाग्यौँ। त्यसको मुख्य कारण के हो भने विशेष गरेर हरित क्रान्तिको एउटा खालको चाहिँ बाछिटा नेपालमा चाहिँ जुन खालको आइपुग्यो र हामीले यसलाई एकदम धेरै फलाउनुपर्छ भन्नेबाट हेरौँ। त्यसलाई गुणस्तरीय फलाउनुपर्छ, त्यसलाई चाहिँ भूगोल सुहाउँदो, माटो सुहाउँदो, स्वास्थ्यवर्धक, प्रकृति मैत्री भन्ने एङ्गलबाट हामीले त्यसलाई हेरेनौँ। त्यसै गर्दा आज हामी कोरोनाको चाहिँ नि एउटा चाहिँ नि सबै आम चाहिँ नि तपाईँको संसारका चाहिँ नि मान्छेहरू कोठाभित्र एउटा सानो नदेखिने भाइरसबाट हामी लुकेर कोठाभित्र बस्नुपर्ने जुन खालको दुर्दिन आएको छ। आज कोरोना भन्ने चिज आएको छ, भोलि अर्को कोरोना भन्ने आउँछ। हेर्नुहोस्, हामी यसै गरी बरालिएर गयौँ भने अहिले हेर्नुहोस् अब समुद्रमा तपाईँको चाहिँ 40% अक्सिजन चाहिँ कम भयो भनेर विभिन्न तथ्याङ्कहरूले चाहिँ देखाइराखेको छ। हामी हरेक मान्छेहरू तपाईँको रोगका हिसाबले हेर्नुहुन्छ भने हरेक मान्छे चाहिँ नसर्ने रोगबाट चाहिँ तपाईँको कसैलाई छोको छ, कसैलाई ग्रस्त बनाइसकेको छ, कसैलाई अन्तिम अवस्थामा पुर्याइसकेको छ। भनेपछि माटो त्यसै गरी हामीले बिगारिराखेका छौँ, पर्यावरण त्यसै गरी बिगारिराखेका छौँ। यो सबै कुरालाई हेर्ने हो भनेदेखि त्यो हामीले चाहिँ धेरै कुरा सचिएर सुध्रेर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, एउटा म एकदमै यो सेन्सिटिभ टाइममा म के भन्न चाहन्छु भने लौ यो चाहिँ WFP ले चाहिँ लौ तिमीहरू चाहिँ भोकमरी लाग्छ भन्यो, त्यसैले अब हामी चाहिँ उत्पादन बढाउनुपर्छ भनेर अब फेरि चाहिँ यो रसायनको मात्रा बढाउने र चाहिँ तपाईँको चाहिँ नि रसायन अब हेर्नुहोस् उत्पादन बढाउने भन्ने बित्तिकै कहाँबाट आउँछ भने हाइब्रिड उत्पादन अब बिउबाट आउँछ। हेर्नुहोस् है, पहिलो कुरा त्यो एक खालको त्यो नपुंसक बिउ हाल्ने बित्तिकै त्यसले चाहिँ के माग्छ भन्दा मल बढी माग्छ। त्यसले त्यो हाम्रो कम्पोस्ट मलहरूले पुग्दैन, त्यसलाई रसायनयुक्त मलहरू नै अलि बढी चाहिन्छ। त्यसपछि के हुन्छ, त्यो हल्का बढ्छ अनि सबैभन्दा बढी रोग किरा पनि फेरि त्यसरी लाग्छ। के चाहियो भन्दा फेरि विषादी पनि त्यसरी चाहियो। अनि फेरि हामी भोलिका दिनमा के भन्छौँ भने होइन हामी त यो बिख जन्ने चिज त खानु भएन, अलिक स्वास्थ्यवर्धक चिज खानु पऱ्यो, यसले चाहिँ पर्यावरण बिगाऱ्यो भने फेरि हामी यस्तै गरी अर्को बहसमा फेरि हामी जुट्नुपर्ने दिन आउनसक्छ। त्यसैले उत्पादन बढाउनुपर्छ, एकदम त्यसमा दुईमत छैन। तर हामीले आफूमा चाहिँ नि एक खालको आत्मनिर्भरमुखी दिगो कृषिलाई कसरी चाहिँ नि अगाडि लिएर जान सकिन्छ र उत्पादन वृद्धि गर्न सकिन्छ भन्नेबाट हामीले यसलाई छलफलहरू लिएर जानुपर्छ भन्ने लाग्छ। होइन, खाद्य सुरक्षाको हिसाबले हामी धेरै मैले सुरुमा यो धेरै डरलाग्दो अवस्थामा छैनौँ। हेर्नुहोस्, हाम्रो नेपाल आफैमा अब आज हिजो कोरोना लाग्यो, आज लगभग 38-39 दिन कति भयो। अब हामी आजैका दिनमा हामीसँग भएका जमिनहरू, करेसाबारीहरू छैन भने छतमा पनि रोप्यो भने फल्छ क्या। तर बिउ चाहिँ चाहियो, प्रविधि चाहिँ चाहियो, रोप्नु चाहिँ पर्यो, त्यसमा लगनशील चाहिँ हुनु पर्यो, रोपिदिएर मात्रै आउँदैन। त्यसो भयो भने हामी कम्तीमा चाहिँ नि चाँडैदेखि लिने ती सागपातका कुरा 15-20 दिनका कुरादेखि लिएर हामी 2-4 महिना 6-8 महिना पहाडी हिमाली क्षेत्रमा अलिक बढी समय लाग्ला, अन्त चाहिँ हामी तुरुन्तै हामीले चाहिँ खाद्य उत्पादनहरू हामी लिन सक्छौँ। होइन, त्यसैले हाम्रो जस्तो देशमा भोकमरी नै आउला भन्ने कुरा चाहिँ म धेरै चाहिँ नि विश्वास गर्दिनँ। तर के भने हामी यसै गरी अब यो लकडाउन त एउटा परिबन्ध हो, तैपनि कृषिका लागि, किसानका लागि अलिकति फ्लेक्सिबलै भएको छ गभर्मेन्ट। यो गरौँ, उत्पादनमा लागौँ भन्ने खालकै कुरा भएको छ र किसानहरूले पनि त्यो मर्म, त्यो धर्म छोड्नु भएको छैन। किसानले त्यो धर्म छोडेका भोलिपल्ट त त्यसले धेरै ठुलो अप्ठ्यारो पार्छ। त्यसैले उत्पादनमा अलिकति बढी जोड्ने कुराहरू पनि अहिले सँगसँगै आइरहेको छ। अब सरकारको चाहिँ नि उपस्थिति चाहिँ धेरै हिसाबबाट हुनु जरुरी छ। हेर्नुहोस्, अहिले यसलाई राम्रो व्यवस्था मान्नुपर्छ। अहिले हाम्रो नियम हामी आफै बनाउँछौँ, आफ्नै पालिकाभित्र हाम्रा जनप्रतिनिधिहरू त्यहाँ चाहिँ चुन्छौँ, हाम्रो त्यहाँको ऐन कानुन हामी आफै बनाउँछौँ र स्रोत साधन त्यहीँ हुन्छ। त्यो असाध्यै राम्रो छ। तर कृषिको आँखाबाट अब के हेरिनु पऱ्यो भने हेर्नुहोस्, अहिले मैले फेरि पनि त्यो गाईको कुरा जोडेँ, त्यो जिउँदो सन्जेल पनि त्यसले यो सिङ्गो मानव सभ्यतालाई त्यसले धेरै ठुलो चाहिँ नि टेवा पुर्याउँछ र त्यो मरिसकेपछि पनि त्यसको हाड, मासु चाहिँ नि सिङ लगायतका चिजहरू, छाला लगायतका चिजहरूबाट पनि हामीलाई त्यसले चाहिँ फाइदै गर्छ। त्यसैले त्यसको संरक्षणमा जुटौँ भन्छु म। एउटा गौशाला हुनसक्छ भने 753वटा पालिकामा एउटा गौशालाको व्यवस्था गरिदिनु पर्यो, जसले दुईवटा कुरालाई सँगसँगै लान्छ। एउटा व्यावसायिक रूपमा खेतीपाती गरिरहेका किसानहरूलाई पनि अहिले तपाईँको त्यो बाछाबाछीहरूको व्यवस्थापन अलिकति असहज भएको अवस्था देखिन्छ। जो चाहिँ तपाईँको 10-15वटा गाई पाल्नुहुन्छ, उहाँहरू चाहिँ 4-5वटा बाछाबाछीहरू हुन्छ, त्यसलाई कहाँ लगेर छोड्ने, कसो गरेर छोड्ने, त्यो एक खालको अपराध भइरहेको छ। त्यसलाई चाहिँ व्यवस्थापन गर्ने सवालमा किसानलाई परेको अप्ठ्यारोको पनि सम्बोधन भयो। त्यसलाई 2-4 वर्ष चाहिने कम्तीमा पनि स्थानीय सरकारले त्यसलाई संरक्षण गरिदियो भने त्यो फेरि त्यो वयस्क हुन्छ कि त्यो गोरु गाडा तान्न सक्ने हुन्छ कि चाहिँ त्यो चाहिँ भोलि दही दुध दिन सक्ने हुन्छ। नभए त्यो केही गर्नै सकेन भने पनि त्यसले माटोलाई चाहिँ के भन्छ पौष्टिक तत्त्व दिने एउटा शक्ति हो। त्यस्तो एउटा खालको चाहिँ तपाईँको गौशालाहरूको निर्माण हरेक पालिकाहरूले गर्नु पर्यो भन्ने कुरा आउँछ। बडाल सरसँग एकदमै सहमत छु कि नर्सरी
त्यसरी हेर्नुहोस् अहिले एक क्युबिक काठको चाहिँ मलाई लाग्छ 6000 भन्दा बढी पैसा हामी तिर्छौँ होइन। करोडौँ रुखहरू अब अहिले त अब त्यति यो डडेलुको चाहिँ प्रकोप यो पानी परेको कारणले गर्दा हामीले सुन्न पाएको छैनौँ, अझ त्यो समय आउँदैछ। करोडौँ काठहरू जङ्गलमा कुहिएर गइराखेका छन्। हामी चाहिँ तेस्रो मुलुकबाट, मलेसिया लगायतका देशहरूबाट, भारत लगायतका देशहरूबाट चाहिँ हामी चाहिँ के भन्छ काठहरू ल्याएर हाम्रो चाहिँ निर्माणहरू गरिराखेका छौँ। ती रुखहरूलाई कसरी किन व्यवस्थापन गर्न सक्दैनौँ? जहाँ ती रुख हुन्छन् ती रुखको सट्टा किन फलफुल जन्य बिरुवाहरू हामी चाहिँ रोप्न सक्दैनौँ? यो हरेक स्थानीय सरकारहरूले चाहिँ नर्सरीको कन्सेप्ट एकदमै सहमत छु। अहिले हामीले कृषिमा यदि व्यावसायीकरण गर्ने हो भने, कृषिमा चाहिँ एक खालको साँच्चीकै प्रगति गर्ने हो भने हेर्नु 68% भूभाग हाम्रो पहाडी भूभाग छ। त्यो हामीले त फलफुल खेतीबाट हेर्नु पर्यो। तराईका भूभागहरू पनि हेर्नुहोस्, आँप केरा लगायतका चिजहरूमा निकै व्यावसायिक चाहिँ एक खालको आइराखेको छ अहिले। त्यसैले अर्को चाहिँ कुरा के भने उत्पादनजन्य चिजहरू हेर्नुहोस्, अहिलेको घटना हेर्नुहोस्, मेरै पालिकामा हजारौँ उपभोक्ताहरू छन्। मेरै पालिकामा मैसँग भएको उत्पादन चाहिँ मैले बारीमै कुहाएर मिर्काउनु पर्यो। व्यवस्थापककै हिसाबले हेर्नुहोस्, त्यो के भने स्थानीय हाट बजारहरूलाई, त्यसलाई किसान बजार भनौँ, हाट बजार भनौँ। हाम्रो हेर्नुहोस् पूर्वमा कुरा गर्नुहुन्छ भने अहिले पूर्व के भन्छ 1 नम्बर प्रदेशमै पनि 450 भन्दा बढी हाट बजारहरू छन् भन्ने तथ्याङ्क आएको छ होइन। 1 र 2 नै हो बढी हाट बजारहरूको। किन त्यो मोडललाई हामीले अन्य प्रदेशहरूमा पनि लिएर जान्छौँ? हरेक पालिकाले त्यो मोडललाई किन अवलम्बन गर्न सक्दैनन् होइन? कृषिजन्य उत्पादनहरूबाट उपभोक्ता पनि त्यही छन् र उत्पादक किसानहरू पनि त्यही छन् र त्यहाँबाट बढी भएको चिजलाई चाहिँ व्यवस्थापक हिसाबले बाहिर कसरी पठाउने भन्ने बारेमा स्थानीय सरकारले अलिकति सहजीकरण गर्ने खालका नीति कार्यक्रम अहिले ठिक्क नीति कार्यक्रमहरू बन्ने पनि बेला भयो हुनाले यो कुरामा अलिकति जोड दिनुपर्छ। अर्को अनुसन्धानको कुरा हेर्नुहोस्, यो बडो हामीले चाहिँ नामका लागि मात्रै गर्नु अनुसन्धान स्थानीय तहदेखि नै हुनुपर्छ होइन। स्थानीय तहबाटै यो चाहिँ नि अनुसन्धान केन्द्रहरू जति सकिन्छ, एकदम त्यो निकै खर्चिलो विषय हो, तथापि त्यो स्थानीय तहहरूबाटै सुरु हुनुपर्छ र कृषिलाई केन्द्रबिन्दुमा राखेर यदि कृषि प्रधानै देश भन्यो भने हेर्नुहोस्, देशमै 67% जनता किसान छन् भने कुनै पालिकामा त तपाईँको 99% मान्छे चाहिँ नि तपाईँको त्यहाँको जनता चाहिँ किसान छन् बाबा। त्यस्तो पालिकाहरूलाई किन केन्द्रबिन्दुमा राखेर हामीले चाहिँ कृषिलाई केन्द्रबिन्दुमा राखेर कार्यक्रमहरू नबनाउने होइन? त्यो कुरामा अलिकति हामीले ध्यान दिनुपर्छ होला होइन। म यहाँलाई एकछिन रोकेँ, म थोरै अगाडि जान्छु र यहाँसँग आउँछु। अब म फेरि बडाल सरसँग आउँछु। मलाई जहाँसम्म लाग्छ दीर्घकालिक खाद्य सुरक्षाका लागि उपायहरू र रणनीतिहरू विशेष गरेर सरकारका लागि नीतिगत व्यवस्था के हुनुपर्छ र कार्यक्रमहरू कस्ता हुनुपर्छ भन्ने बारेमा हामीले थोरै बहुत चर्चा गऱ्यौँ र एउटा पक्ष चाहिँ यो उसमा अलिकति छुटे जस्तो पनि लाग्यो। त्यो भनेको के भन्दा उत्पादन र बजारीकरणको सम्बन्धको कुरो चाहिँ हामीले अलिकति छुट्यायौँ जस्तो लाग्छ। किन भन्दाखेरि जस्तो अघि यहाँ चाहिँ आँपको कुरा भयो, लाहानमा चाहिँ सरदर 20 रुपियाँ या 30 रुपियाँ प्रति केजी आँपको हुँदा त्यो आँप काठमाडौँको बजारमा आइपुग्दाखेरि 120 देखि 150 रुपियाँसम्म हुन्छ। भनेको मतलब हाम्रो कृषिको अहिलेको सबैभन्दा ठुलो दुर्भाग्य भनेको बिचौलियाहरू हुन्। बिचौलियाहरूको यति ठुलो सञ्जाल छ कि कृषकले वास्तविक मूल्य पाउँदैन। कृषिप्रतिको आकर्षण चाहिँ विकर्षणतिर गइराखेको छ। त्यसको कारण पनि बिचौलियाहरूको चलखेल पनि हो र यो अवस्थामा चाहिँ जस्तो यहाँ त झन्डै 4 दशकदेखि सहकारी अभियानमै निरन्तर हुनुहुन्छ। सहकारीहरू चाहिँ यदि कृषिमा त्यो रूपमा जोड्न सकियो भने उनीहरूको भूमिका के हुन सक्ला र उत्पादनलाई बजारीकरण गर्नका लागि हामीले कुन रणनीति अपनाउने र बिचौलियाहरूलाई निस्तेज पारेर कृषकलाई चाहिँ उसको वास्तविक उपजको वास्तविक मूल्य दिलाउनलाई के गर्ने? धन्यवाद। अब म चाहिँ यो विषयमा जानभन्दा पहिले अलिकति चाहिँ थोरै जस्तो धान इम्पोर्ट धेरै भयो भन्ने कुरो जुन आएको छ नि, अब मैले जान्दाखेरि म विद्यार्थी कालमा हुँदाखेरि भनेको सेतो खानको निम्ति भनेको दसैँ तिहार चाडबाड पर्खिनु पर्थ्यो। अहिले त्यो मुसर चमार डोम खद्बे हल्दखोर बस्ती होस् वा चाहिँ यो चाहिँ चेपाङ थामी दरै जिरेल सुरेल बस्ती होस् 12 महिना भात खान्छन्। त्यतिखेर धान चामल निर्यात कम्पनी पनि थियो नि। त्यो कम्पनी निर्यात त 30 सालतिर हो। मैले त्योभन्दा पनि पहिलो कुरा गर्दैछु भन्दाखेरि चाहिँ के छ भने अहिले कन्ज्युम क्यापासिटी भनेको कैयौँ मान्छेले बेल मात्रै उसिनेर खाएर महिनौँ बिताएको घर परिवार मैले हेरेको छु। त्यसले गर्दा अहिले चाहिँ टन्न खान्छन्, माटी काटेर भए पनि टन्न खान्छन्, खपत बढ्या छ, अझै बढ्छ। एक अर्को कुरो यति अर्बको खाद्यान्न आयो भन्ने कुरालाई पनि मैले करेक्सन गर्न चाहन्छु। खाद्यान्न भनेको के रहेछ भनेपछि त त्यो रक्सीदेखि लिएर सबै खाने चिज आएकोलाई खाद्यान्न भनेर चाहिँ रेकर्ड आउँदो रहेछ। त्यसमाले धान चामल नै मात्रै भनेको चाहिँ 15-20 अर्बभन्दा बढीको आएको होइन होला होइन, त्योभन्दा बढी छैन आएको।
त्यसमाले हामीले यस्तो मिडियामा जाँदाखेरि भनेको यी तथ्यलाई पनि ध्यान दिनुपर्छ। अर्को कुरा अब आवश्यक नभएर पनि अनावश्यक रूपमा चाहिँ तरकारी लगायतका पेरिसेबल कुराहरू आइरहेका छ। अहिले भनौँ न हाम्रो चाहिँ पोख्नु परेको छ, इन्डियाबाट आउने ट्रक चाहिँ ट्रकका ट्रक आएको आइछ भन्दाखेरि यसलाई करेक्सन गर्नुपर्छ एउटा कुरो। अब अर्को तपाईँको प्रश्नमा म गएँ, यो विषय असाध्यै महत्त्वपूर्ण विषय प्रश्न सोध्नुभएकोमा म धन्यवाद दिन चाहन्छु। 10 वर्षदेखि 5वटा 6वटा प्रधानमन्त्री फेरिसक्नुभयो र सर्लाही जिल्लाको शङ्करापुर कृषि सहकारी संस्थाले तरुल फलायो 200 ट्रक। त्यो कृषि सहकारीले 6 रुपियाँ किलो बेच्यो। उनका छोराछोरी काठमाडौँ बस्छन् र उनीहरूले चाहिँ 60 रुपियाँ किलो किने। त्यसले गर्दा यो चिजलाई उत्पादक र उपभोक्ता बिचको, उत्पादकले पनि मूल्य पाओस्, उपभोक्ताले पनि सरल ढङ्गले पाओस् भन्ने ढङ्गले होलसेल मार्केटको निम्ति हामीले ठाउँ माग्यौँ होइन। यो किर्तिपुरभन्दा यतापट्टिको ललितपुरको जुन ठाउँ छ त्यो ठाउँ चाहिँ 150 रुपियाँ पनि जग्गा चाहियो। त्यो नेपाल सरकारकै नाममा होस्, जति स्ट्रक्चर बन्छ त्यो सरकार नै हुन्छ, फरक पर्दैन। त्यसले गर्दा उत्पादक र उपभोक्ता बिचको चाहिँ मूल्यान्तरलाई न्यून गर्नको निम्ति कृषि बजार, होलसेल कृषि बजार बनाउने भनेर कृषि सहकारी केन्द्र सङ्घको अध्यक्ष खेमबहादुर पाठक समेत म दर्जनौँ पटक गएँ होइन। प्रधानमन्त्री एकदम राम्रो कुरो भन्नुहुन्छ अनि त्यसपछि त्यो आउँदैन। अब एकजना त त्रिशुलीमा बित्नुभयो मुख्य सचिव होइन, त्यो बेलामा प्रधानमन्त्री महानेपाल हुनुहुन्थ्यो, उहाँ एकदम राम्रो कुरो ल्याउनु भयो, गर्नुपर्छ भन्नुभयो, हुन सकेन। र त्यसपछिका सबै प्रधानमन्त्रीकामा हामी गइयो, त्यो निर्णय भएको छैन, अहिले पनि त्यो भएको छैन। त्यसले गर्दा अहिले पनि हाम्रो फाइल त्यहाँ छ होलसेल मार्केट। मैले यो उदाहरणको निम्ति काठमाडौँको भने सबै ठुला सहरमा होलसेल मार्केट, कोअपरेटिभ मार्केट मात्रै, ठाउँ मात्रै दिने व्यवस्था र त्यसको निम्ति आवश्यक पर्ने भाइकलको निम्ति अरू केही परेन, किन्नु पनि पर्दैन, त्यसको निम्ति भन्सार अलिकति सरल दिने, त्योभन्दा बाहेक अरू काम गर्न पाउने गरी दिने हो भने अहिले उत्पादक र उपभोक्ता बिचको मूल्यलाई 50% तल जान सकिन्छ। बिचौलिया भन्दा किन गाली गर्नु, केही नभएपछि त उनीहरूले पनि ल्याइदिनु पऱ्यो नि त, खान त पऱ्यो भने म त्यो बिचौलियाले गाली गर्नुभन्दा पनि राज्यको जुन एउटा चाहिँ उत्पादक र उपभोक्ता बिचको सोझै कनेक्सन गराउने पोलिसीमा जुन डिफेक्ट छ, डिफेक्ट त्यहाँ छ। र किनेर बेच्ने निजी क्षेत्र भने त नाफाको निम्ति काम गर्ने हुन्छ होइन। अब अहिले भन्नु कोरोना भाइरस भइराखेको छ होइन, थुप्रै अमेरिकाको कुन कम्पनीले चाहिँ यही बिचमा मात्रै $30 अर्ब कमायो भन्ने आएको छ भन्दाखेरि थुप्रै, किनभने इन्टरनेटदेखि लिएर अरू तमाम विषय बढी खपत जुन भएको छ, नाफा कमाउनेले नाफै गर्न खोज्छ। अहिले त म त उदाहरण दिन चाहन्छु, कोरोनाको बेलामा चीनको ज्याकमा, अमेरिकाको चाहिँ बिलगेट र चाहिँ भारतको चाहिँ टाटा होइन, रतन टाटा, यिनलाई म सेल्युट गर्छु। यी चाहिँ देखिए अप्ठ्यारो पर्दा केही गर्नु पर्दो रहेछ भन्ने, नेपालमा त कोही पनि त्यस्तो देखिएनन्, भएका मान्छेहरू देखिएनन्। त्यसले गर्दा यी चिजहरूलाई राज्यले अहिले आउने बजेटमा यो अगाडि बढाउने गरी पनि के गर्नुपर्छ, गर्नको लागि चाहिँ तपाईँहरू मार्फत, यो मिडिया मार्फत पनि जाओस्। त्यसले गर्दा बिचौलियालाई आवश्यक नपर्ने गरी अगाडि बढाउन सकिन्छ। यो कुरो चाहिँ राज्यले यति गरिदिनु पऱ्यो, अरू ठुलो कुरो गर्नु पनि पर्दैन। धन्यवाद। अब म डाक्टर बस्नेतलाई खालि एउटा एकदमै संक्षिप्तमा बताइदिनु होला। सरकारको नीति कार्यक्रम आउने बेला भएको छ र यस वर्ष निश्चित रूपमा सरकारले कृषिलाई जोड दिएर, किनभने हाम्रो रेमिटेन्स लगभग घटेको अवस्था छ, पर्यटन उद्योग ध्वस्त भएको अवस्था छ र अरू उद्योगहरूको गति पहिले पनि कहिल्यै राम्रो छैन। 3-4% जति जिडिपीमा कन्ट्रिब्युसन गर्ने कुराहरू भए। त्यसैले गर्दाखेरि कृषिलाई यसपटक अति नै महत्त्व दिनुपर्ने स्थिति छ। त्यो अवस्थामा चाहिँ के सजेस्ट गर्न चाहनुहुन्छ? अघिको त्यो आदर्श र व्यवहारिकको बिचको कुनै बाटो छ कि, या चाहिँ नि त्यो कुनै ट्रेडिसनल र यो डेभलप्ड थ्योरीहरूका बिचको फ्युजनबाट के सल्लाह दिन चाहनुहुन्छ? एकदमै संक्षिप्तमा के दिन चाहन्छु भने तपाईँको हामी त हेर्नुहोस् त्यो गरेर आएको, पढेर गरेर आएको हो, त्यो प्र्याक्टिकल सजेसन हुन्छ हाम्रो। त्यस हुनाले गभर्मेन्टको एउटा नीति भने के हुन पर्यो भने त्यो 10 वर्षमा अर्ग्यानिक कन्ट्री बनाउने, 2-3 वर्षमा खाद्यमा आत्मनिर्भर बनाउने भन्यो, अब त्यो भएको छैन। हेर्नुहोस् हाम्रो नेसनल पोलिसी भनेको त्यो फ्युजन पोलिसी हुनु पर्यो कृषिमा। त्यो परम्परागत र त्यो हाम्रो वैज्ञानिक तरिकाको त्यो फ्युजन गरेर जाने नीति हुनु पर्यो राष्ट्रको, एउटा त्यो भन्छु म। अनि धानको इम्पोर्टेन्स त हामीले भनिहाल्यौँ। अनि देशलाई धानले हेर्नुहोस् त्यत्रो देन दिइरहेछ भने देशले धानलाई किन नदिया भन्छु, गौरवको आयोजना भन्छ नि। अनि कहिले मैले लेख्या पनि के थियो भने धानलाई चाहिँ नि एउटा गौरव आयोजनाको बालीको रूपमा किन नलिने सरकारले, त्यो भयो।
अनि अनुसन्धानको जसको स्ट्रङ रिसर्च बेस त त्यसको राम्रो प्रगति भन्या हुनाले यो हाम्रो बडालजीले नि धेरै इम्प्यासिस गर्नु त्यस हुनाले त्यो जिडिपीको अहिले जुन 0.2 0.3 भनेको छ भने हाम्रो माग पनि नारबाट कहिले 1% छ। अब दुई तिन दिन सक्यो अझ राम्रो कमसेकम 1%बाट सुरु गरौँ किनकि थारो एउटा चाहिँ नि दुधारू गाई हुन्छ एउटा थारो गाई हुन्छ। त्यो दुधारू गाईको चाहिँ त्यो डाइटै अलिक राम्रो हुनु पर्यो नि त्यो थारो भन्दा। त्यस हुनाले त्यो कृषि अनुसन्धानमा बजेट चाहिने अलिक बढाइदिनै पर्छ। अनि अर्को कुरा आम सञ्चार हेर्नुहोस्, म त फेरि प्रवक्ता पनि थिएँ कि नार्कमा धेरै वर्षसम्म। अनि के हुन्न छ भने कसैले केही राम्रो कुरो गरेका छन् त्यसबारे उसले कसलाई जानकारी दिँदैन भन्दैन लेख्दैन भने के हुन्छ अरे भने तपाईँको त्यो उसले त्यो गरेको कुरो पनि गरेको छैन भन्ने प्रमाणित हुन्छ। अनि आम सञ्चारलाई त हामीले यो अनुसन्धान विकासमा चाहिँ नि 60-70 वर्ष जोडै दिएन छ नि। अनि मेरो एउटा सुझाव के भने अब आइन्दा प्रत्येक वर्ष आयोजनामा आम सञ्चारको प्रोग्राम र बजेट पनि समावेश गरिदिनु भन्छ कि म। अनि हामीले भए गरेका सफलताका कथाहरू विभिन्न यो प्रिन्ट मिडिया इलेक्ट्रोनिक मिडियाबाट किसानहरूलाई नयाँ नयाँ प्रविधि यस्ताबारे जानकारी दिएर उत्पादकत्व वृद्धि गर्ने आम सञ्चार त हेर्नुहोस् त यो राष्ट्रमा मात्रै अन्तर्राष्ट्रिय क्षेत्रमा जान्छ। सञ्चारलाई त्यसरी बजेट छिटाउनु पर्दैन, राम्रा कुराहरूलाई आम सञ्चारले प्राथमिकता दिनुपर्छ। म अलिकति अगाडि जान चाहन्छु उद्धव अधिकारीज्यूसँग। यहाँलाई अब मेरो यो प्रश्न चाहिँ अभियन्ता भन्दा पनि बढी कृषक महासङ्घपट्टि जोडेर भन्न चाहन्छु। कृषकले कृषि उपजको वास्तविक मूल्य पाओस् र बिचको उत्पादन र बजारीकरणको बिचको चाहिँ यो जुन बिचौलियाहरूको चलखेल चाहिँ निस्तेज पार्नको लागि केही उपाय तपाईँ सुझाउन सक्नुहुन्छ? एकदमै संक्षिप्त। एकदमै अब यो चाहिँ कस्तो भयो भने यहाँले बडो सान्दर्भिक कुरा ल्याउनु भयो। म दुईवटा मात्रै उदाहरण दिन्छु यहाँलाई, धेरै त्यस्ता उदाहरण छन्। सरकारले सुलभ ब्याज दरको कृषि ऋण दिने किसानलाई भन्यो, 5% ब्याज दरमा कृषि ऋण दिने भन्यो। को मार्फत भन्दा निजी कम्पनी निजी बैङ्कहरू मार्फत। बाली बिमा पशुपन्छी बिमाका कार्यक्रमहरू सरकारले ल्याए, 75% अनुदानका कार्यक्रमहरू ल्याए। को मार्फत भने फेरि पनि निजी कम्पनीको बिमा कम्पनीहरू मार्फत ल्याए। यो निजी कम्पनीहरूको म्यान्डेट नै के हुन्छ भने उहाँहरूको नाफा कमाउने हुन्छ। नेपालमा कस्ता खालका किसान छन् भनेर भन्ने बारेमा हामीले पूर्व चर्चा गरिहाल्यौँ, हामी सबैलाई थाहा छ। त्यसैले यो बिचमा बजार चाहिन्छ, व्यापारी चाहिन्छ, आफ्नो ठाउँमा छ। तर उहाँहरूले के भने उहाँहरूको बिचमा सरकार हुनु पर्यो क्या। जस्तो एउटा किसान तपाईँको बिउ खोज्न पनि त्यही दौडिया छ, मल खोज्न पनि त्यही दौडिया छ, पानी लगाउन पनि त्यही दौडिया छ, के कुलो चाहियो भनेर माग गर्न पनि त्यही दौडिया छ, अनि प्रकृतिसँग भिड्न पनि त्यही भिड्नु परेको छ। केही गरी प्रकृतिबाट बचाएर ल्याइहाल्यो भने पनि त्यसबाट बचेको चिज बजारमा लगेर बेच्न पऱ्यो भने पनि फेरि भिड्न पनि तपाईँको कोसँग भन्दाखेरि त्यहाँ चाहिँ एक खालका सशक्त चाहिँ व्यापारीहरूसँग भिड्नु पनि त्यही किसानले परेको छ। सरकार त्यो बिचमा आइदिनु पऱ्यो। सरकारले 2-3टा कुरामा बिचमा हेर्दै हुन्छ। हेर्नुहोस्, यो जस्तो भनौँ न, यो ऋणको कुरा गर्नुहुन्छ भने हिजो एउटा कृषि विकास बैङ्क सरकारी बैङ्क थियो, वाणिज्य बैङ्कमा रूपान्तरण भयो। बिमा संस्थानले यसलाई बिमाका कार्यक्रमहरू गाउँ गाउँमा लिएर जाने खालका कार्यक्रमहरू बनाउन सक्यो भने स्वाभाविक रूपमा त्यो बाली बिमाले पनि धेरै चाहिँ प्राथमिकता पाउँथ्यो। अहिले यस्तो बेलामा किसानहरू धेरै क्षति बेहोर्नु पर्ने अवस्था हुने थिएन। तर बाली बिमा धेरै अगाडि जान सकेका छैन। ऋणको कुरा गर्नुहुन्छ भने हेर्नुहोस्, ऋण अब राष्ट्र बैङ्कले निर्देशन त दिन्छ बैङ्कहरूलाई, तिमी कम्तीमा 12%, 14%, 15% चाहिँ तिमी कृषिमा ऋण लगानी गर भन्छ। तब एउटै किसानका नाममा चाहिँ तपाईँको अरबौँ रुपियाँ चाहिँ ऋण गइरहेको अवस्था छ। त्यो साना किसान कहाँ कहिले पुग्ने? त्यसैले यो चाहिँ के भने उत्पादित वस्तुहरूलाई बजारसम्म पुगिसकेपछि त्यहाँ बिचमा कहीँ न कहीँ सरकार देखिनु पर्यो। जस्तो समर्थन मूल्यको एउटा मेथड हुनसक्छ होइन। समर्थन मूल्य पनि कस्तो भने बजारमा चलन चल्तीको भन्दा सस्तो तोक दिएर भएन। समर्थन मूल्य उखुमा पनि तोकेकै हो, किसान आज पनि भुक्तानी नपाएर रोइराखेको छ। समर्थन मूल्य धानमा पनि तोकिएकै हो, किसानले चाहिँ तपाईँको धान चाहिँ बन्जारालाई दिनुपर्ने अवस्था छ। अहिले भर्खरै गहुँको मूल्य तोकिया छ, त्यो चाहिँ तपाईँको के भन्छ बजार मूल्य भन्दा चाहिँ नि धेरै सस्तो मूल्य तोकिया छ। त्यसको अब खासै किसानले खासै बेनिफिट पाउन सक्छ। त्यसैले किसानलाई केन्द्रबिन्दुमा राखेर यस्ता खालका कार्यक्रमहरू बनिदियो भने स्वाभाविक रूपमा किसान चाहिँ उँभो लाग्छ। किसान उँभो लाग्ने भनेको देशको 2/3 जनता उँभो लाग्ने हो। 2/3 जनता उँभो लाग्ने भनेको त्यसले सम्पूर्ण सिङ्गो देशलाई उँभो लगाउने। धन्यवाद। अब आजको यो एबिसी वाच अन्तर्गत हामीले दीर्घकालीन खाद्य सुरक्षाका लागि विभिन्न पहलुहरू, विभिन्न पक्षहरूमा मेन रूपमा चर्चा गर्ने प्रयत्न गऱ्यौँ र यो प्रयत्नमा यहाँहरूका अमूल्य विचारहरू व्यक्त गरिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र भोलि फेरि एबिसी वाचमा अर्को कुनै नयाँ विषय साथ प्रस्तुत हुनेछौँ। त्यतिन्जेलसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।